वर्षको उमेरदेखि मैले बजाएको हजुर अहिले कति वर्ष हुनुभयो म अहिले 37 वर्ष लाग्यो 37 वर्ष अनि तपाईले बजाए मध्येमा सबैभन्दा तपाईलाई रमाइलो लाग्ने धुन चाहिँ कुन हो बाँसुरीको सबैभन्दा रमाइलो लाग्ने धुन चाहिँ भनेको मलाई चाहिँ अब लोक लोकगीत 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 नै हो लोकगीत लोकगीत नै हो अनि अर्को यो भनौँ जस्तै यो नेपाली चलचित्रहरू अनि ती मध्येमा तपाईँलाई चाहिँ यो गीतको बाँसुरी धुन बजाउँदाखेरि आनन्द आउँछ सबैभन्दा बढी भन्ने त्यस्तो छ होइन त्यो लोकगीतकै हो त्यो चाहिँ कुन गीतको तारादेवीले गाएको कि न अरुणादेवीले गा अरुणाले गा अरुण लामाले गाएको अनि तपाईँले भुटानमा छँदाखेरि कस्तो कस्तो ठाउँमा गाउनु भयो त है बाँसुरी कस्तो कस्तो ठाउँमा बाँसुरी बजाउनु भयो भुटानमा अब गाउँठाउँ जस्तोमा कता भन्नु त आफ्नै आफ्नै घर आफ्नै घरभित्र वस्तु भावहरू हेर्न जङ्गलतिर जानु पो जानु भएन वस्तुहरू गाई वस्तु हेर्नुको लागि चाहिँ अब भन्नुपर्दाखेरि अब म चाहिँ अब गाई वस्तु यसो घुमाइफिराइ गर्नु चाहिँ म सक्थिनँ आँखाको ज्योति नभएर हजुर आँखाको ज्योति नभएर तपाईँको आँखाको ज्योति पुरै ठप्पै छ कि केही देख्नुहुन्छ अब देख्नुको लागि चाहिँ यो मेरो आँखा चाहिँ अब अलिअलि यसो रछाया रछाया बाटो देख अलिअलि यसो बाटो कता कता जस्तो देखिन्छ नभए साह्रै देखिँदैन अब के भन्नु अनि विवाह वर्तमानमा भोज भातेरतिर बजाउनु हुन्थ्यो विवाह त्यस्तो त्यस्तो विवाह वर्तमानमा उँदै त बजाइन्थेन बजाइन्थेन ऊ त्यस्तै अब बहिनी ऊ बहिनी अब सानो सानो बहिनीको सानो बहिनी गोठाला हुन्थ्यो अब उसको उसको साथी गइदियो अनि यसो त्यहाँ गोठा यसो गोठालामा बहिनीको साथी बस्दाखेरि यसो बजा अलिअलि बजा यसो बजा बजाउने बजाउने गर्ने काम चाहिँ गर्थ्यो तपाईँले सुरुमा बजाएको कुन गीत हो याद छ मलाई याद छ जोङ्खा
जङ्गलतिर त यसो ठिटीहरू जिस्काउने खालको धुनहरू बस्थे होला नि दाइ जमानामा त्यस्तो खालको चाहिँ थिएन त्यस्तो खालको थिएन थिएन अब खै देखिएन पनि साह्रै ए त्यस्तो आम चुड्किला खालकाहरू त्यस्ता खालकाहरू बजाउनु हुन्न थियो ए चुड्किला चुड्किला खालाहरू भन्नाले अब त्यस्तै पुरानो गीतासम्म यसो चुड्के सामान चाहिँ बजाउने सामान चाहिँ गरिन्थ्यो अनि ओल्लो डाँडा पाल पल्लो डाँडा यसो बहिनीहरूलाई जिस्क्याउनु ओर्न ए त्यस्तो थिएन त्यस्तो थिएन थिएन चलनै आएन कि तपाईँको दृष्टि कम भएकोले गर्दा दृष्टिभीन भएकोले दृष्टिभीन भएकोले गर्दाखेरि अब त्यस्तो चाहिँ अब भएन त्यो समयमा भनेको फेरि मैले रेडियोमा गीतहरू बजेको गरेको मलाई साह्रो मजाले ठिक ठिक मनमा आउँथ्यो अहिले त तर्पाको टाउको नबजाए भन्थ्यो हाम्रो आमाहरूले अनि अटेरी गर्दै बजाएर आएको थिएँ एक दिन त खसै खसाएर हातबाट खसा लगाएर बाँसुरी ठङ फुराइदिइहालेँ नि आमाले फुराइदिइहाल्नु भयो बाँसुरी त्यहाँबाट त अनि छैन नि अन्त अब आमाले अब बजाउनु दिँदैन भए पनि बजाउनु दिँदैन र पनि अब के गर फुराइदिइहाल्यो अन्त मरोस् है भनेर त्यतिकै माया मारेर बसिरहेको थिएँ एकजना यहाँ तल कुखुरा काट्ने सूर्य गुरुङ भन्ने दाजुले बाँसुरी बनाएर दिनुभयो हानेर पनि अब तर बाको टाउको फेरि बजा त भन्नु थाल्यो यहाँ आइकन कि यहाँ आइकन त ए भुटानमा हुँदा पनि दुई तिनवटा जस्तो फुटाइदिनु भयो यहाँ आएर पनि दुईवटा जस्तो फुटाइदिनु भयो आमाले हजुर अनि त्यसले गर्दाखेरि आमालाई किन झर्को लागेको कि तपाईँले बजाएको मन नपरेको झर्को लागेको होला नि अब बुढाबुढी मान्छे अनि तपाईँको विवाह भएको छ कि छैन दाइ मेरो छैन त छैन अविवाहितै बस्नुभयो हजुर त्यसो भने झन् मन बैराखिएर बजाउनु भएको हो क्या त होइन त्यस्तो त त्यस्तो होइन होइन किन बिहा गर्ने अवसरै जोडेन कि नगर्नु भयो कि है मलाई अब के भन्नु र अब जस्तै भनौँ न अब आफ्नो ए आफ्नो दृष्टिबिन भएको कारणले गर्दाखेरि अब बिहे गर्नु साह्रै मलाई उत्सुक त लागेन त्यो भएको त्यसरी भयो र मलाई त्यो बिहे गर्नुको लागि चाहिँ मलाई उत्सुक त छैन अब किन त भन्दाखेरि अब त्यो नानीहरूलाई अब नानीहरू भन्नु आएको छ अब त्यसलाई बिहे गरिसकेपछि भनेको त्यसलाई अब हेरचाह गर्नै पर्ने हुन्छ छुप्दा गर्नै पर्ने हुन्छ अनि त्यही हो अब सकिँदैन आफू आँखालाई देख्ने भएपछि काममा जाउँ कता जाउँ तपाईँले अघि तारादेवी र अरुणा लामाको कुरा गर्नुभएको थियो होइन हजुर त्यो फुलको थुङ्गा बगेर गयो भन्ने गीतको बजाइदिनु न ए त्यो त फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा भन्ने छ नि मलाई त्यो चाहिँ आउँदैन त्यो आउँदैन त्यो सुनेको छुइनँ मैले ए यो चाहिँ सुन्छु म कुन कुन बाजा बजाउनुहुन्छ दाइ बाँसुरी अब
जाने सामान यसो हार्मनी हार्मनी सामान चाहिँ बजाउने गर्छु हार्मनी पनि बजाउँछु अनि दुई त जाने सामान दुई तबेलालाई पनि मादल कङ्गोहरू राख्नलाई राख्न त अब खै सो अब त्यस सो सामान सो त्यस पोलिटिकल लागि हाम्रो पल हुँदैन अब राखेर पनि के हो कुरा त के हो हैन हाम्रो त देशमा त्यो पोलिटिकल थट्स के छ त पोलिटिकल इश्यू चाहिँ हरेक मान्छेको चाहिँ हैन हरेक मस्तिष्कमा चाहिँ ओके